नमस्कार, यो हो समाचारमा स्वागत छ। म सस्ती नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी बारे साझा धारणा बनाउन नसकेपछि सत्तारूढ गठबन्धनमा खटपट सुरु। आइतबारसम्म सहमति जुटाएर संसद सुरु गर्ने तयारी। आजको संसद बैठक पनि एमालेको नाराबाजीले बिथोलियो। प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष ओलीबीच संवाद बढेपछि सत्ता गठबन्धनमा विश्वासको सङ्कट। अप्राकृतिक गठबन्धन टुट्न जरुरी रहेको एमाले सचिव योगेश भट्टराईको जिकिर। एमसीसी विरुद्ध सडक सङ्घर्ष चुलियो। आज पनि काठमाडौँको बानेश्वर क्षेत्र दिनभर अशान्त। प्रदर्शनमा सत्ता घटक दलका कार्यकर्ताहरूको सङ्ख्या उल्लेख्य। एमसीसीलाई लिएर अमेरिका र चीनको दोहोरो वक्तव्यबाजी सुरु। नेपालमा एमसीसी पास गर्न अमेरिकाले धम्की दिएको चीनको टिप्पणी। हिंसा भड्काउने विचार स्वीकार्य नहुने अमेरिकी जवाब। र टी20 विश्वकप ग्लोबल छनौटको पहिलो खेलमा नेपाल विजयी। घरेलु टोली ओमान 39 रनले पराजित। नेपालले समूहको दोस्रो खेलमा भोलि फिलिपिन्ससँग खेल्ने। अब समाचार विस्तारमा। सत्तारूढ 5 दलीय गठबन्धनको बैठक फागुन 8 गते बस्ने गरी सकिएको छ। एमसीसीको अन्तिम निर्णय लिन बसेको सत्तारूढ गठबन्धनको बैठक आगामी आइतबार बस्ने गरेर सकिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। मन्त्री कार्कीले एमसीसी परियोजनालाई सार्वभौम संसदमा छलफल गराएर एउटा निष्कर्षमा पुर्याउने विषयमा छलफल भएको बताउनुभयो। अब विपक्षी दलको नेताबाट यो जुन परियोजना छ यसलाई निष्कर्षमा पुर्याउने प्रधानमन्त्रीजीको प्रस्ताव छ र यसलाई निष्कर्षमा पुर्याउने बारेमा विचार विमर्श सकारात्मक रूपले भएको छ। हामी यसलाई एउटा टुङ्गोमा पुर्याउन चाहन्छौँ र त्यो टुङ्गोमा पुर्याउनका निमित्त उहाँहरूले पनि आफ्नो धारणाहरू राख्नुभएको छ र 8 गते 10 बजे बस्ने बैठकपछि हामी एउटा निष्कर्षमा पुग्छौँ। मन्त्री कार्कीले संसद सुचारू गराउनु प्रधानमन्त्रीको दायित्व भएकोले प्रधानमन्त्री शेरबहादुर देउबाले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालुवाटार गएको समेत बताउनुभयो। प्रतिनिधि सभा बैठक सुरु भए लगत्तै प्रमुख प्रतिपक्ष नेकपा एमाले अवरोध गरेको छ। आज सभामुख अग्निप्रसाद सापकोटाले बैठक प्रारम्भ भएको घोषणा गर्नासाथ नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेका हुन्। केही बेरको नाराबाजीपछि सभामुख सापकोटाले प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुलाई आदिवासी जनजाति आयोगको प्रतिवेदन पेश गर्न अनुमति दिनुभएको थियो। सभामुखको अनुमति अनुसार मन्त्री बडुले प्रतिवेदन पेश गर्नुभयो। त्यस लगत्तै सभामुख सापकोटाले प्रतिनिधि सभाको बैठक फागुन 8 गतेको दिन 1 बजे बस्ने गरी स्थगित गरिएको घोषणा गर्नुभएको थियो। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबा सहित बालकोट पुगेपछि अबको सत्ता गठबन्धन फेरबदल हुने सम्भावना बढेको छ र त्यसको निर्णायक कारक एमसीसी बन्ने देखिएको छ। गठबन्धनभित्रबाटै सहमति नभए ओलीको साथ लिएर भए पनि एमसीसी पास गर्न देउबा लागि परेका छन्। एक रिपोर्ट। सत्ता गठबन्धन एमसीसी मुद्दामा महिनौदेखि रुमल्लिएको छ। एमसीसीमा सहमति खोज्नकै लागि दैनिक बैठक बसे पनि बैठकमा कुनै निष्कर्ष नै निस्कन सकेको छैन। बरु सत्ता घटक नेताहरू भित्रभित्रै एकअर्कामा चिडिन थालेका छन्। दिनहुँ बस्ने बैठकले अर्को बैठक बस्ने निर्णय गर्ने बाहेक अरू कुनै फलदायी निर्णय गर्न सकेको छैन। संसदमा गम्भीर र जीवन्त रूपले छलफल होस् यसैका निमित्त प्रधानमन्त्रीजी प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीलाई भेट्न जानुभयो। अब विपक्षी दलको नेताबाट यो जुन परियोजना छ यसलाई निष्कर्षमा पुर्याउने प्रधानमन्त्रीजीको प्रस्ताव छ र यसलाई निष्कर्षमा पुर्याउने बारेमा विचार विमर्श
सकारात्मक रूपले भएको छ। गठबन्धनको बैठक बस्नु अघि आजभोलि प्रचण्ड, माधव र उपेन्द्र यादव निकट नेताहरूको छुट्टै छलफल हुने गरेको छ। त्यसपछि मात्रै देउबासँग छलफल गर्न पुग्ने नेताहरूको रणनीतिक चरित्रबाट प्रष्ट हुन्छ कि अब गठबन्धन फुटे प्रचण्ड माधव एकातिर र देउबा अर्कोतिर बन्नेछन्। त्यसपछि आफै फुटको सङ्घारमा रहेको जसपाको किता कता हुन्छ त्यो अनिश्चित नै छ। तर विगतमा व्यङ्ग्यात्मक रूपमा ओली र देउबा दुवैले एमसीसीमा दोधारे नीति लिएकोमा आपत्ति जनाएका कंग्रेस महामन्त्री गगन थापाले शुक्रबार भने माओवादीले कंग्रेससँग छल गरेको आरोप लगाए। यसको मतलब गठबन्धनको भविष्य नरहेको उनको घुमाउरो संकेत हो। गठबन्धन किन बन्यो? हाम्रो बिचमा कुराकानी मिलेर बन्यो। हाम्रो बिचमा कुराकानी मिलेर गठबन्धन चलिरहेको छ। हाम्रो बिचमा कुराकानी मिलेर गठबन्धन चल्दैन। कुराकानी मिलेर पनि चल्दैन। कुराकानी पनि नमिल्ने गठबन्धन पनि चलिरहेको छ भन्ने कुरा हुँदैन। हामी फरक फरक राजनीतिक दलहरू हौँ। हाम्रो बिचमा के भन्यो हाम्रो कुनै पनि विषयमा हामी फरक फरक राजनीतिक दलहरू हौँ। हामी फरक फरक दलहरू भएको कारणले गर्दाखेरि हाम्रो बिचमा गठबन्धन हुनको लागि त केही कुराहरूमा कुराकानी मिल्नुपर्छ। न्यूनतम कुरामा कुरा मिल्नुपर्छ। प्रधानमन्त्री देउबा र पत्नी आर्जु राणा बिहीबार राति अकस्मात बालकोट पुगेपछि सत्ता फेरबदलको आशंकालाई बल पुगेको छ। यद्यपि ओलीको साथ खोज्न बालकोट पुगेका देउबा र ओली बीच अब कस्तो समीकरण बन्ला चासो उत्पन्न भएको छ। यद्यपि देउबाले हालको गठबन्धन नत्यागेसम्म त्यसबारे गृह कार्य नहुने एमालेको रणनीति छ। प्रचण्ड र माधव नेपाललाई छोडेर आए सरकारमा देउबासँग सहकार्यका लागि एमाले तयार देखिएको छ। दुईतिर माया नलाऊ, उताको माया तोडेर आउनु भयो भने हामी नयाँ ढङ्गले जाने बारेमा एमाले सोच्न सक्छ। तर अहिले हामीलाई त्यसमा खास हतारो छैन। धेरै ठुलो मेहनतले अदालतको प्रतिष्ठालाई धुलिसात बनाएर निर्माण गरेको, राजनीतिक इमान्दारितालाई तिलाञ्जली दिएर बनाएको यो गठबन्धन टिकाइरहनुहोस्, सकेसम्म प्रयास गर्नुहोस्। हुँदै भएन छ भने आउनुहोस् एमालेसँग, तर उताको तोडेर आउनुभयो भने छलफल गर्न सकिन्छ भन्ने हाम्रो प्रस्ताव हाम्रो पार्टीको अध्यक्षले भन्नुभएको छ। त्यसपछि उहाँ जानुभएको छ। उहाँले कसरी आउनुहुन्छ? हुन त यति बेला देउबासँग एमसीसीकै कारण दूरी बढेसँगै प्रचण्ड माधवले सदन र सडकबाटै पनि दबाब दिँदै आएका छन्। त्यसो त गठबन्धन जोगाउन लागि परेको तर आफू घेराबन्दीमा परेकाले सरकार छोड्न बाध्य पार्न खोजिएको प्रचण्डले बताए पनि उनी देउबा ओलीको मिलन भने रोक्न चाहन्छन्। यद्यपि देउबा आफै ओली फकाउन पुगेपछि अब गठबन्धन फुटे कोसँग गठबन्धन गर्ने भन्ने निर्णायक शक्ति नेकपा एमाले हुने निश्चित छ। नेकपा एमालेसँग संवाद गर्ने र नेकपा एमाले र नेपाली कङ्ग्रेसको सहकार्यमा एमसीसी पास गर्ने र त्यो गर्दै गर्दा पक्ष र प्रतिपक्ष बीचको त्यसरी पास गर्ने कुरो चाहिँ अलि अप्राकृतिक लाग्दैन भन्ने पनि प्रश्न हुनसक्छ। तपाईँको यदि सरकारबाट माओवादी केन्द्र र माधव कुमार नेपाल बाहिरिनु भयो भने प्रदेश सरकारहरूका बारे रिभ्यू गरेर नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा नयाँ यात्रा पनि हुनसक्छ। सत्ताबाट च्युत हुँदै गर्दा ओलीले देउबा सरकारलाई परमादेशको आशीर्वाद भनेर व्यङ्ग्य कसेका थिए। यदि देउबा सरकारलाई समर्थन गरे ओली सामु परमादेश सरकारलाई समर्थन गर्ने नैतिकताबारे प्रश्न जरुर तेर्सिनेछ। अनि कांग्रेसले संविधान मास्न उद्यत भएको आरोप लगाउँदै आएका ओलीसँग कसरी काँधमा काँध मिलाएर हिड्लान्। तथापि नैतिकतालाई लत्याएर राजनीतिमा लागेकाहरूलाई यस्ता नैतिक प्रश्नको के नै चिन्ता होला र? एमसीसी र प्रधान न्यायाधीश प्रकरणबाट अहिलेको गठबन्धन फुटको सङ्घारमा पुगेको छ। नेपाली कङ्ग्रेस र एमालेका नेताहरूको निकटता र अभिव्यक्तिलाई सुन्दा निकट भविष्यमै हालको सत्ता गठबन्धन भत्किने स्थितिमा पुगेको हो। संसद भवनमै नेताहरूले यस्तो अभिव्यक्ति दिन थालेका छन्। एक रिपोर्ट। नेकपा एमालेका सचिव तथा सांसद योगेश भट्टराईले वर्तमान सत्तारूढ गठबन्धन टुट्न अनिवार्य रहेको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठक स्थगित भएपछि पत्रकारहरूसँग बोल्दै भट्टराईले एमालेले यो गठबन्धन भत्काउन जस्तोसुकै अभ्यास गरिरहेको संकेत गरे। बिहीबार राति देउबा ओलीको भेटपछि राजनैतिक तरंग आइरहेका बेला एमाले सचिव भट्टराईको अभिव्यक्ति सुन्दा प्रचण्ड र माधव पक्षलाई बाइपास गरी देउबासँग नयाँ समीकरण बनाउन लागेको पुष्टि हुन्छ। जब यो गठबन्धन टुट्छ भने संविधानको धारा 76 प्रभावित हुन्छ। त्यो धारा 76ले जे भनेको छ त्यो हुन्छ। त्यो धारा 76 भित्र एमालेको भूमिका जहाँ हुनुपर्ने त्यही हुन्छ। धारा 76ले प्रश्न गर्छ। तर अहिले हामी त्यसमा लालच छैनौँ र त्यसको निम्ति कुनै अभ्यास गरेका छौँ। अनि मैले भनिहालेँ नि, धारा 76मा जब प्रक्रिया सुरु हुन्छ
त्यसपछि एमाले आफ्नो पोजिसन त्यही बनायो। सत्ता गठबन्धन अप्राकृतिक रूपमा जोडिएको र जग कमजोर भएकाले टुट्नु अनिवार्य रहेको उनको भनाइ छ। गठबन्धन टुटेको खण्डमा नेपालको संविधानको धारा 76 प्रभावित हुने भएकाले सो धारा अनुसार एमालेको भूमिका कहाँ हुन्छ, सोही अनुसार भूमिका निर्वाह गरिने उनको भनाइ छ। यता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पनि सत्तारूढ राजनैतिक दलहरूको बीचमा कुराकानी नमिलेमा गठबन्धन नचल्ने बताए। कुराकानी पनि नमिल्ने र गठबन्धन पनि भइराख्ने कुरा नहुने उनको स्पष्टोक्ति छ। बिर्सौँ कि केपी शर्मा ओलीको मन्त्री परिषद भनिरहँदै गर्दा त्यो मन्त्री परिषदभित्र बिना मगर मन्त्री, वर्षापान कुन मगर उहाँ मन्त्री, त्यसै गरिकन शक्ति बस्नेत मन्त्री, यो सबै मन्त्री भएको भनेको त्यो मन्त्रीमण्डलले पारित गर्दै गर्दाखेरि सबैले कोही कसैले राजीनामा दिनुभएको होइन। त्यो प्रस्ताव यहाँ संसदमा टेबल गरेको प्रस्ताव यहाँ लिएर आउँ भन्दै गर्दाखेरि प्रमुख प्रतिपक्षी दल पनि हामीलाई अहिले के सरकार हाम्रो यसमा धारणै छैन, यो कालो भए पनि ठिक छ, सेतो भए पनि ठिक छ भनेर भन्छ। अनि गठबन्धन रहेको दलहरू आफैले सुरु गरेको प्रस्ताव यहाँसम्म आइपुग्दै गर्दाखेरि श्रावण आयो भदौ भन्नुहुन्छ, भदौ आयो असोज भन्नुहुन्छ। यो व्यवहार चाहिँ हामीसँग गरेको व्यवहार चाहिँ यो नेपाली कांग्रेसलाई छलछाम गर्ने व्यवहार हो। सत्तारूढ मुख्य पार्टीको महामन्त्रीले नै ठोकुवाका साथ गठबन्धन टुट्ने संकेत गरेपछि अब राजनीतिमा नयाँ कम्पन पैदा हुनेछ। संसद बाहिर पत्रकारहरूसँग बोल्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले एमसीसी सम्झौतालाई संशोधन बिना संसदबाट पारित गर्न नदिने बताएका छन्। उनको अभिव्यक्तिको सारांश यो हो कि अब कांग्रेससँग सहकार्य हुँदैन। एमसीसी सम्झौतालाई संसदले अनुमोदन गरेमा गलत नजिर बस्ने र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धहरू नै प्रभावित हुने उनको जिकिर छ। गम्भीर र गम्भीरतम आपत्तिका कुराहरू छन्, यो राष्ट्रलाई घात गर्ने खालका पक्षहरू छन्। यी कुराहरू नसचिकन, यिनीहरूलाई संशोधन नगरिकन हामी यसलाई पास गर्न दिँदैन। यो सम्झौता भनेको दुई देश बीचको भियना कन्भेन्सन अनुरूपको अन्तर्राष्ट्रिय सम्झौता होइन, यो करार सम्झौता मात्रै हो। करार सम्झौताहरूलाई दुनियाँको कुनै पनि संसदमा लगेर अनुमोदन गरिँदैन, नेपालको संसदले पनि गर्नु हुँदैन। गरियो भने यसले गलत नजिर बस्छ र नेपालका अन्तर्राष्ट्रिय सम्बन्धहरू भोलि पनि प्रभावित हुन्छन्। त्यसकारण यो गलत कुरा हो। एमालेको माग अनुसार 14 जना सांसदलाई कारबाही गरिनुपर्नेछ। त्यसलाई रोक्न प्रधानमन्त्री देउबालाई उपयोग गरी प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव अघि बढाइएको चर्चा छ। यदि सत्ता गठबन्धन परिवर्तन भएर नयाँ समीकरण बन्ने र प्रचण्ड माधव पक्ष सत्ता बाहिर रहने स्थिति आयो भने महाभियोग प्रस्ताव फेल गराएर अदालतभित्र अर्को चलखेल सुरु हुने भए पनि पैदा भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकी सहयोग परियोजना एमसीसी बारे शीर्ष नेतृत्व अझै निष्कर्षविहीन छन्। दलहरूले एमसीसीलाई राजनीतिक दाउपेच बनाउँदा अवस्था थप सकसपूर्ण बन्दै गएको छ। एमसीसीको विरोधमा सदन र सडक थप उत्तेजित बन्दै गएको छ। शुक्रबार पनि काठमाडौँको बानेश्वर क्षेत्र तनावपूर्ण रह्यो। एक रिपोर्ट। नो एमसीसी, नो एमसीसी, नो एमसीसी, एमसीसी खारेज कर। यो मेरो भनाइ होइन, यो जमातको भनाइ हो। विगत केही दिन यता संघीय संसद भवन नजिकैको बानेश्वर क्षेत्रमा हरेक दिन कुनै न कुनै समूह एमसीसी खारेज गर भन्दै नारा लगाउने थलो बनेको छ। अझ भनौं एमसीसी को रस्साकसी बढ्दै जाँदा सडक थप अराजक र उग्र बनिरहेको छ। निरन्तर सडकबाट नेतृत्वलाई दबाब दिइरहेका नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनमोर्चा लगायतका राजनीतिक दल र दलका भातृ संगठनहरू शुक्रबार पनि सडकमा उत्रिए। सत्तारूढ दलका नेताहरू एमसीसीलाई राजनीतिक दाउपेच बनाउन नहुने तत्काल खारेज गर्नुको विकल्प नरहेको बताउँछन्। सार्वजनिक सम्पन्न देश नेपाल, हामी नेपाली, हाम्रो रगत, हाम्रो शरीरमा एक टोपा रगत रहेसम्म हाम्रो देशमाथि हस्तक्षेप गर्न दिँदैन। राष्ट्रिय मुद्दा बनिसकेको छ, त्यसकारणले यो राष्ट्रिय मुद्दा एउटा अमुक पार्टीको हुन सक्दैन। राष्ट्रिय मुद्दा बनिसकेको छ, त्यसकारणले यो राष्ट्रिय मुद्दा एउटा अमुक पार्टीको हुन सक्दैन। सत्तारूढ दलका भातृ संगठन सहित विगतदेखि नै एमसीसी को विपक्षमा रहेका विभिन्न दल तथा आम सर्वसाधारण पनि सडकमा छन्। एमसीसी जसरी पनि खारेज गर्नुपर्ने उनीहरूको माग छ।
एमसिसी जस्तो एउटा राष्ट्रघाती सम्झौता पारित भयो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका देशभक्त नेपालीहरू सडकमा उत्रिनेछन् र यसको प्रतिरोध मात्रै होइन, जसले सम्झौता गर्नेछ यसको भण्डारफोर गर्ने कुरा पनि म तपाईँहरूको यस मिडिया मार्फत राख्न चाहन्छु। पास हुनै दिँदैनौँ, आगो बल्छ देशमा। राष्ट्रप्रेमी, जनप्रेमी, जनसमुदाय, युवा विद्यार्थीहरूले देशमा आगो बाल्छन् र यसलाई चाहिँ कुनै पनि हालतमा पास हुन नदिन हामी आन्दोलन गर्छौँ, सडक आन्दोलन गर्छौँ, गरिरहन्छौँ। एमसिसी वारपारको अवस्थामा छ। अमेरिकाले नेपाललाई समय सीमा भित्रै निर्णय दिन दबाब दिइरहेको छ। राजनीतिक दल र शीर्ष नेतृत्व एमसिसीलाई लिएर दौडधुपमा छ। अमेरिका सहित कूटनीतिक नियोगहरूको सक्रियता थप बढेको छ। एमसिसीको एजेन्डालाई पक्ष विपक्ष सबैले प्रतिष्ठाको लडाई बनाएका छन्। एमसिसी झन्झन पेचिलो बनिराखेको छ। सडक हरेक दिन उग्र बन्दै गइराखेको छ। शीर्ष नेतृत्वले अझै पनि निष्कर्ष दिन सकिराखेको छैन। यो सन्दर्भमा अब एमसिसी कसरी अगाडि बढ्छ चासोपूर्ण बन्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अमेरिकाले एमसिसीलाई लिएर हिंसा भड्काउने विचार स्वीकार्य नहुने बताएको छ। नेपाल स्थित अमेरिकी दूतावासको आधिकारिक फेसबुक पेज मार्फत आज अपराह्न आफ्नो धारणा सार्वजनिक गर्दै अमेरिकाले एमसिसीका विषयलाई लिएर हिंसा भड्काउने किसिमका विचारहरू स्वीकार्य नहुने बताएको हो। एमसिसीलाई लिएर नेपालभर सडक प्रदर्शन भइरहेका बेला अमेरिकाले सो धारणा सार्वजनिक गरेको हो। एमसिसी परियोजनाका विषयमा चीनले पनि मुख खोलेको छ। चीनले एमसिसीलाई लिएर अमेरिकाले नेपालमाथि बढाएको दबावप्रति असन्तुष्टि जनाउँदै नेपालले लिने निर्णयमा खुसी हुने बताएको हो। चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले चीन धम्कीपूर्ण कूटनीतिको पक्षमा नरहेको समेत स्पष्ट पारेका हुन्। अब बाँकी समाचार। सरकारले आगामी वैशाखमा स्थानीय तहको निर्वाचनको घोषणासँगै निर्वाचन आयोग तीव्र तयारीमा छ। तर मुलुकभित्रको राजनीतिक गतिरोधका कारण चुनावी माहौल अझै बन्न सकेको छैन। यति बेला राज्यका अन्य अङ्गहरू समेत अस्थिर बनिरहेका बेला तोकेकै मितिमा निर्वाचन होला त भन्ने आशंका पैदा भएको छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोग चुनावी तयारीमा सरकारले तीव्रता दिइरहेको छ। बिहीबार स्थानीय तहको निर्वाचनमा भाग लिन चाहने राजनैतिक दलहरूलाई दल दर्ताका लागि सूचना जारी गरेको छ। फागुन 15 भित्र निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसक्नुपर्ने बताएका छन्। कुनै पनि हालतमा निर्वाचन नसर्ने र तोकिएकै समयमा निर्वाचन गर्न आयोग प्रतिबद्ध रहेको जनाएको छ। नेपाल सरकारले तोकेको मितिमा निर्वाचन आयोग निर्वाचन गराउन दृढ छ र निर्वाचन हुन्छ भन्ने कुरामा विश्वस्त पनि छ। सत्तारूढ दल नेपाली कांग्रेसको फागुन 3 मा बसेको कार्य सम्पादन समितिको बैठकले फागुन 20 देखि चैत 20 सम्म चुनाव लक्षित संगठन सुदृढीकरण अभियान सञ्चालन गर्ने तयारीमा छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले माघ 28 गते भर्चुअल माध्यमबाट चुनाव लक्षित प्रशिक्षण तथा अभिमुखीकरण फागुन 3 बाट सुरु गरिसकेका छन्। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको चाहिँ बाह्य तयारी देखिएको छैन। राप्रपा बाहेक अन्य साना दलहरूको पनि खासै तयारी देखिएको छैन। मधेसवादी दल पनि चुनावका लागि तयारी भएको र माहौल बनाएको देखिन्न। मधेसमा सीके रावतको जनमत पार्टी र अन्य दलबीचको टकराव बढ्दैछ। माग सम्बोधन नभए निर्वाचन भाड्ने बताइरहेको छ। यसले कस्तो असर पार्छ यकिन गर्न गाह्रो छ। प्रमुख प्रतिपक्षी दल सरकारले चुनाव नै बिथोल्न अनेक प्रपञ्च रचेको भन्दै खबरदारी गरिरहेका छन्। हामी माहौल बनाउँदैछौँ चुनावलाई, हैन, त्यो माध्यम मार्फत अब त्यसलाई यिनीहरूले अरू कार्यतालिका इत्यादि प्रकाशित गरेका छैनन् नि। अलमल्याउने गर्ने कहीँ मुद्दा हाल्छु भन्ने देव गुरुङले म मुद्दा हाल्छु कहाँ हुन्छ चुनाव भनेको सुन्नुभएको छैन। यस्ता कन्फ्युजनहरू हटुन् भनेर जनजागरण अभियान हो यो। अर्कोतर्फ मध्य प्रदेशका 8वटा जिल्लामा असोज 2 मा निर्वाचित प्रतिनिधिको 5 वर्ष कार्यकाल पुग्दैन। जनप्रतिनिधिले सर्वोच्चमा रिट नै दायर गरेको छ। संविधान र निर्वाचन कानून बाझिएका कारण निर्वाचन हुने नहुने संशय छ। मुलुकको पछिल्लो राजनीतिक गतिरोधका कारण चुनावका बारेमा फरक विश्लेषण हुन थालेका छन्। राजनीतिक पार्टीका आफ्नै परिचय र भूमिका हुँदाखेरि पनि जो भएको छैन र बदलाको भाव विकास भयो छ आजबाट झन् त्यो चाहिँ देशको लागि, अवस्थाको लागि, चुनाव मात्रै होइन धेरै कुराको लागि एउटा अत्यन्तै
डरमर्दो सङ्केतहरू गरिरहेको। कोलिसनमा रहेका राजनीतिक दलले स्थानीय तहको निर्वाचन हुँदा यो कोलिसन टुट्यो भने आम निर्वाचनसम्म आफै चुनाव जित्न सक्ने स्थिति नरहन सक्छ। त्यसले गर्दा पहिला आम निर्वाचन भएर पहिला आफ्नो राजनीतिक भविष्य सुरक्षित गरौँ, अनि मात्रै तल्लो तहका चाहिँ गाउँपालिका नगरपालिकाका कार्यकर्ताको त्यसपछि सुरक्षित गरौँला। कोलिसन टुट्यो भने ठिकै छ भन्ने हिसाबले पनि पहिला चाहिँ कुनै न कुनै मोडमा पुगेपछि नेपालको राजनीतिले स्थानीय तहको निर्वाचनभन्दा पहिला आम निर्वाचन गर्ने तहमा नेपालको राजनीति डोरिन्छ कि? राजनीतिक विवाद पेचिलो बन्दै गएको एमसीसी, न्यायालयभित्रको गतिरोध, दलहरूको आन्तरिक तयारी लगायतका विषयले तोकिएकै मितिमा निर्वाचन हुनेमा अझै यसै भन्न गाह्रो छ। लोकतन्त्रको बलियो आधार भनेको निर्वाचन हो। लोकतान्त्रिक दलहरू निर्वाचनबाट भाग्न त्यति सहज पक्कै छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। संघीय सरकारले गर्न खोजेको प्रहरी भर्नालाई रोक्न माग गर्दै मध्य प्रदेश सरकारले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। संघीय सरकारले प्रहरी समायोजन गर्न अनिच्छा देखाएको तथा प्रदेश सरकारको कार्यक्षेत्रमा रहेका अधिकारीलाई वञ्चित गर्दै प्रहरी भर्ना गर्न लागेको भन्दै मध्य प्रदेश सरकारले संघीय सरकारका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको हो। आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई मुद्दा दायर गरिएको बताउनुभयो। सङ्घ सरकारले र गृह मन्त्रालयले प्रदेश सरकारको कार्यक्षेत्रभित्र रहेका चाहिँ अधिकारलाई वञ्चित गर्दै धामाधम जो प्रहरी चाहिँ भर्ना गर्दैछ त्यसका रोक्नका निम्ति हामीसँग अरू कुनै बाटो रहेन। त्यसकारण हामीले सम्मानित सर्वोच्च अदालतलाई हामी डाकेका छौँ र हामी सम्मानित चाहिँ सर्वोच्च अदालतमा 4 गते हामी चाहिँ उत्प्रेषणयुक्त परमादेश समेतको चाहिँ हामी मुद्दा दायर गरेका छौँ र त्यसमा प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारलाई विपक्षी बनाएका छौँ। सर्वोच्च अदालतले सो मुद्दाको पेशी फागुन 10 गतेका लागि तोकेको मन्त्री शाहले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 437 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार सोही अवधिमा 2454 जना भने संक्रमण मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको कोरोनाबाट मृत्यु भएको छ। पछिल्लो समय कोरोना संक्रमित निको हुने धेरै र संक्रमण पुष्टि हुने कम हुँदा सक्रिय संक्रमितको संख्या क्रमशः घट्दै गएको छ। सर्लाही जिल्लाको प्रादेशिक अस्पताल मलङ्गवामा अक्सिजन उत्पादन सुरु भएको छ। मध्य प्रदेशका सामाजिक विकास मन्त्री नवल किशोर शाहले अक्सिजन प्लान्टको उद्घाटन गरेसँगै अक्सिजन उत्पादन सुरु भएको हो। मध्य प्रदेश सरकारले 50 लाख रुपैयाँको लगानीमा सुरु भएको उक्त प्लान्टले दैनिक 20 सिलिन्डर अक्सिजन उत्पादन गर्ने र उत्पादन भएका अक्सिजन सोही अस्पतालका लागि मात्रै नभई अन्य अस्पतालका लागि फलदायी हुने विश्वास व्यक्त गरिएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ। नेपाल राष्ट्र बैंकले मार्जिन, प्रकृतिको शेयर, कर्जाको जोखिम भारमा पुनरावलोकन गर्ने भएको हो। एक रिपोर्ट। अर्थतन्त्रमाथिको सङ्कट गहिरिँदै जाँदा नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिमा समीक्षा गर्यो। मौद्रिक नीतिमा 9 बुँदे समीक्षा गर्दै राष्ट्र बैंकले अनुत्पादक क्षेत्रमा जाने ऋण, पुनर्कर्जा सुविधा र आयातमाथि थप कडाई गरेको छ। अनुत्पादक क्षेत्रमा धेरै कर्जा प्रवाह हुँदा तरलताको समस्या बढाएको राष्ट्र बैंकको निष्कर्ष छ। यही निष्कर्षका आधारमा राष्ट्र बैंकले अनुत्पादक क्षेत्रमा जाने कर्जामा थप कडाई गर्ने घोषणा गरेको छ भने उत्पादनशील क्षेत्रमा जाने ऋणको ब्याज दर केही सस्तो बनाउने घोषणा गरिएको छ। घर कर्जा तथा शेयर धितोमा लगानी हुने कर्जामा पुनरावलोकन गर्ने बताइएको छ। कृषि, ऊर्जा तथा लघु, घरेलु, साना एवं मझौला उद्यम क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जाको सीमा साथै रेमिटेन्स स्थानान्तरणको सुविधालाई समेत पुनरावलोकन गर्ने समीक्षामा उल्लेख छ।
बैंकबाट ऋण तथा वित्तीय संस्थाले प्रवाह गरेको असल कर्जाको धितोमा प्रदान गरिने पुनर्कर्जा सुविधा अन्तर्गत सम्बन्धित ग्राहकबाट लिन पाउने अधिकतम ब्याज दर 7% कायम हुने भएको छ। अर्थात् पुनर्कर्जाको ब्याज दर 7% बनाइएको छ। कोभिड-19 को प्रभावलाई मध्यनजर गरी वाणिज्य बैंकहरूले आफ्नो विशेषताको आधारमा तोकिएको क्षेत्र अन्तर्गतका कृषि, ऊर्जा तथा लघु, घरेलु, साना एवं मझौला उद्यम क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जाको सीमा सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने समीक्षामा उल्लेख छ। त्यस्तै आयात निरुत्साहनका लागि भारतबाट क्रेडिट सुविधामा वस्तु आयात गर्न सकिने विद्यमान व्यवस्थामा पुनरावलोकन गर्ने राष्ट्र बैंकले नीति बनाएको छ। राष्ट्र बैंकले अर्थतन्त्रमा देखिएको समस्याको विषयमा समेत विश्लेषण गर्दै केही चुनौतीहरू औँल्याएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि हुनुको साथै उपभोग्य वस्तुको मूल्यमा समेत वृद्धि भएकाले नेपालमा मूल्यमा चाप स्थिति रहेको र यो प्रवृत्ति कायम रहेमा महँगी दर लक्षित सीमाभित्र राख्न चुनौती हुने राष्ट्र बैंकको निष्कर्ष छ। राष्ट्र बैंकले समीक्षामा अर्थतन्त्रमा समस्या सुधार हुने अपेक्षा गरिएको बताएको छ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनामा कोभिड संक्रमण दरमा उल्लेख्य रूपमा कमी आएको र कोभिड-19 विरुद्धको खोप सहज रूपमा उपलब्ध हुन थालेकाले आर्थिक गतिविधिहरू क्रमशः सुधार हुँदै गएको थियो। तर पछिल्लो समय कोभिडको नयाँ भेरिएन्टहरू तीव्र रूपमा फैलिएकाले आर्थिक पुनरुत्थानको गति कायम राख्न चुनौती सृजना भएको समीक्षामा उल्लेख छ। भेरिएन्ट त्यति घातक नदेखिएकाले आर्थिक गतिविधिहरू कम हुनुले ठूलो प्रभाव नपर्ने निष्कर्ष राष्ट्र बैंकको छ। विदेशी मुद्रा सञ्चित घट्दा परेको नकारात्मक प्रभाव कम गर्न पनि विभिन्न व्यवस्थाहरू पुनरावलोकन हुने भएको छ। विप्रेषण कम्पनीहरूले आफ्ना एजेन्ट र सब एजेन्ट मार्फत स्वदेशभित्र गर्ने रकम स्थानान्तरणको सीमालाई पुनरावलोकन गर्ने राष्ट्र बैंकले बताएको छ। हाल 1 लाख रुपियाँसम्म रहेको व्यवस्थालाई परिमार्जन गर्दै 50,000 रुपियाँको सीमा तोक्ने राष्ट्र बैंकको तयारी छ। रेमिटेन्स हुन्डीबाट आउने गरेको र विदेशमा रहेकाको परिवारलाई नेपाल स्थित हुन्डी एजेन्टले भुक्तानी गर्ने गरेको पाइएको भन्दै कडाई गर्ने तयारी गरिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनमा केही दिनभित्रै आक्रमणको तयारी गरेको अमेरिकाले दाबी गरेको छ। रुसका पछिल्ला गतिविधिले आक्रमणको अन्तिम तयारी गरेको पुष्टि भएको अमेरिकी राष्ट्रपति जो बाइडेनले दाबी गरेका हुन्। तर मस्कोले अमेरिकी आरोपमा कुनै सत्यता नभएको भन्दै आफ्ना सेनाले सीमामा सुरक्षा मात्र गरिरहेको दाबी गरेको छ। यता रुसले पनि अमेरिकी आरोपको खण्डन गर्दै युक्रेनमा आक्रमणको तयारी गरिएका भनिएका आफ्ना सैनिक फिर्ता बोलाएको जनाएको छ। अब खेलकुद समाचार। आइसिसी पुरुष टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गतको खेलमा नेपाल विजयी भएको छ। आयोजक ओमानमाथि नेपालले 39 रनको जित हात पारेको हो। 118 रनको लक्ष्य पछ्याएको ओमान 17 ओभरमा अल आउट हुँदै 78 रन मात्र जोड्न सक्यो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 38 रन जोडे। नेपालले समूहको दोस्रो खेलमा भोलि फिलिपिन्ससँग खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमसीसी बारे साझा धारणा बनाउन नसकेपछि सत्तारूढ गठबन्धनमा खटपट सुरु। आइतबारसम्म सहमति जुटाएर संसद सुरु गर्ने तयारी। आजको संसद बैठक पनि एमालेको नाराबाजीले विफल। प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष ओली बीच संवाद बढेपछि सत्ता गठबन्धनमा विश्वासको सङ्कट। अप्राकृतिक गठबन्धन टुट्न जरुरी रहेको एमाले सचिव योगेश भट्टराईको जुक्यो। एमसीसी विरुद्ध सडक सङ्घर्ष चुलियो। आज पनि काठमाडौँको बानेश्वर क्षेत्र दिनभर अशान्त। प्रदर्शनमा सत्ता घटक दलका कार्यकर्ताहरूको सङ्ख्या उल्लेख्य। एमसीसीलाई लिएर अमेरिका र चीनको दोहोरो वक्तव्यबाजी सुरु। नेपालमा एमसीसी पास गर्न अमेरिकाले धम्की दिएको चीनको टिप्पणी। हिंसा भड्काउने विचार स्वीकार्य नहुने अमेरिकी जवाब।
र टी20 विश्वकप ग्लोबल छनौटको पहिलो खेलमा नेपाल विजयी, घरेलु टोली ओमान 39 रनले पराजित। नेपालले समूहको दोस्रो खेलमा भोलि फिलिपिन्ससँग खेल्ने। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।